हेलो गाइज, म चाहिँ एक पागलनीसँग हिँडिरहेको छु अनि एकदमै चिसो मौसम छ यतातिर चाहिँ। अनि फेरि हेरेको छु कि डिस्टर्ब नगर न। अनि फेरि एकदमै जाडो छ, हुस्सी लागिरहेछ। अनि हामीहरू चाहिँ तरकारी किन्न जाँदैछौँ। के गर्नु, यस्तै छ। डिस्टर्ब नगर भनिरहेको छु। अनि फेरि अलिकति टाढा छ रुमबाट बाहिर आउनु चाहिँ मन त लाग्दैन के रे। अब खानु पनि पर्यो हैन। अनि त्यही भएर चाहिँ तर्पिँदै मार्केटतिर जाँदैछौँ। के आफ्नाबाट गन्थन म अबदेखि भ्लग बनाउने मान्छे छु कि काम गर्न जान झाडु लगाएर। मलाई चाहिँ एकदमै काम गर्न जान एकदमै अल्छी लाग्छ, लागिरहेछ। पहिले त लाग्थेन, आजहरू चाहिँ खै बुढेसकालले छोप्यो कि क्या हो भन्ने लाग्दैन। काम गर्न पनि जाऊ लाग्छ यार, के गर्नु। तर पैसा त कमाउनै पर्यो हैन। त्यही भएर चाहिँ हजुरहरूको एउटा सानो लाइकको कारणले गर्दा मैले चाहिँ पैसा कमाउन सक्छु। अनि हजुरहरूको एउटा फलोको कारणले गर्दा, अनि फेरि कमेन्टको कारणले गर्दा, लाइकको कारणले गर्दा मैले पैसा कमाउन सक्छु। त्यही भएर हजुरहरूले चाहिँ मलाई हेल्प गर्नुहोस्। मलाई चाहिँ काममा जानु मन पर्दैन। प्लिज हेल्प मी गाइज। छैन कि यार, कति कराउने रहेछ। अनि त्यही भएर भैया कितना का है? हाँ? ठीक है नि। त्यही भएर एकदमै गाह्रो छु गाइज, के गर्नु होइन। अब खानाको लागि पैसा कमाउनु पर्यो। पैसा कमाउनलाई चाहिँ अल्छी लाग्छ, काम गर्नु पनि मन लाग्दैन यो जाडोमा। बिहान बिहान उठ्नु पनि मन लाग्दैन हेर्नु। अनि त्यो भएर चाहिँ मलाई सधैँ पीडामा छु, एकदमै दुःखमा छु गाइज, के गर्नु। हजुरहरूको सानो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब को कारणले गर्दा चाहिँ मैले छुटकारा पाउँछु, मुक्ति पाउँछु। प्लिज हेल्प गरिदिनु होला।